आज विश्व शौचालय दिवस नेपाल सहित विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ विश्वका सबै नागरिकहरूलाई सुरक्षित शौचालयको पहुँचमा पुर्याउने तथा स्वास्थ्य र सरसफाईको स्तर कायम गरी मानव जीवन सुरक्षित बनाउने उद्देश्यले संयुक्त राष्ट्र संघले सन् दुई हजार एक नोभेम्बर उन्नाइसबाट विश्व शौचालय दिवसका रूपमा मनाउँदै आएको छ यस वर्ष संयुक्त राष्ट्र संघले विश्व शौचालय दिवसको नारा शौचालयको महत्व राखेको छ नेपाल दुई हजार छयत्तर असोच तेह्र गति खुला दिशामुक्त क्षेत्र घोषणा तर शौचालयको महत्व प्रयोग तथा व्यवस्थापनका हिसाबले अझै धेरै काम गर्न बाँकी नै छ राज्यले दिवस मनाउने तर अधिकांश सार्वजनिक शौचालय प्रयोग गर्दा आम नागरिकले भोग्नु परेको पीडालाई भने नजरअन्दाज गरेको सर्वसाधारणको गुनासो छ नितान्त मात्रै के हो त दिवसका लागि दिवस र त्यसका पछाडिका जति पनि आर्थिक पारदर्शिता अपारदर्शिताका कुराहरूको मतलब छैन जनताले दुःख पाइरहेका छन् त्यसले गर्दा मैले के भन्न चाहन्छु भने सबभन्दा पहिले गरिबलाई बाँच्ने र गरिबले पाउने दिसा पिसाब गर्न गर्दा पाएका दुःखको वास्तविक प्रत्याभूति हुनुपऱ्यो र जनताले त्यसै अनुसारको सेवा पाउनु पऱ्यो मात्रै एउटा के भने एउटा सामान्य एक जग्गाको एउटा शौचालयलाई फोटोमा राखेर रा। देशैभरि यस्तै शौचालय छ भने दिवा सपना देखाउनु भएन कि त्यति मात्र नभएर सार्वजनिक शौचालय सशुल्कका नाममा महँगो बन्दै गएको तर्फ पनि सरकारको ध्यान जान सकेको छैन फलस्वरूप सार्वजनिक शौचालय प्रयोग गर्दा सर्वसाधारणले बिस रुपियाँसम्म तिर्नुपर्छ साथै नेपालमा घुम्न आउने पर्यटकहरू सफा शौचालय प्रयोग गर्न कुनै निश्चित क्षेत्रमा जानुपर्ने बाध्यता छ किर्तिपुरमा चाहिँ बिस रुपियाँ नै माग्यो मलाई अस्ति किर्तिपुर गेटमा पैसा नतिर भने चाहिँ आज पर्दैन भनेर म त दिन लागेको थिएँ पाँच रुपियाँ पनि या पर्दैन भने आज थाहा पाएँ नत्र पाँच रुपियाँ दस रुपियाँ बिस रुपियाँसम्म छ किर्तिपुरमा बिस रुपियाँ रे पिसाब गरेर दस रुपियाँ दिसा गऱ्यो बिस रुपियाँ अरे बसन्त त्यो एउटा कुहिलेलाई हजार रुपियाँ लिन्छ एउटा पिसाब पिसाबेर्ने ठाउँ छैन अब अहिले एउटा कुहिरे आयो भने पिसाब फेर्ने ठाउँ मैले जानुपर्छ एउटा टोइलेट छैन टुरिस्ट आएर पस्नु पाएको छ नि मान्छे पछि लाग्छ हजार रुपियाँ लिनलाई नेपालका अधिकांश सरकारी कार्यालय तथा अस्पतालमा शौचालयको हालत पनि उस्तै छ बिरामी भएर अस्पताल जाँदा शौचालयमा दुर्गन्धको सामना गर्नुपर्ने बाध्यता बिरामी र बिरामी कुरो छ अब यो त दर्दनाकै छ किनभने अब भनाइ एउटा गराइ एउटा भइरहेछ कि जस्तै हामीले हस्पिटलहरूमा जान्छौँ सार्वजनिक हस्पिटलहरूमा त्यो बिरस्थलकै कुरा उदाहरण दिएँ मैले सानो उदाहरण दिएँ बिरस्टलको त्यहाँ सार्वजनिक शौचालय छ तर यत्तिकै किउ बस्नुपर्छ है त्यही भएर यस्तो दुर्गन्धित छ यस्तो दुर्गन्धित छ त्यही बिरस्टको अब टिचिङ त्यस्तै छ पाटन त्यस्तै छ हस्पिटल त्यस्तो छ भने बाहिर त सडकमा त झन् आपद छ यही त्रिपुेश्वर मन्दिरको बगलमा त्यहाँ कति मान्छेहरू लाइनै बसेका हुन्छ व्यवस्थित छैन भने सहरमा त यस्तो भएको नि गाउँमा त झन् कस्तो होला भनेपछि सरकारले यसमा यो नीति निर्माण गरेर खास कार्यान्वयन गर्ने पक्षमा देखिएको छैन अहिलेसम्म सरकारले शौचालयलाई व्यवसायीकरण गरेको तर व्यवस्थित नगरेको सर्वसाधारणको आरोप छ राजधानी काठमाडौँको का अधिकांश शौचालय फोहोर भएका कारण बाटो हिँड्दा समेत शौचालय गन्हाएर सर्वसाधारणको मुख छोपेर हिँड्नुपर्ने बाध्यता छ नेपाल सरकारले शौचालयलाई व्यवसायीकरण गरेको छ र व्यवसायीकरण गरेर पनि शौचालय सरसफाइ छैन तपाईँहरूले हेर्न सक्नुहुन्छ बिरुवा हस्पिटल र ट्रमा बिचको शौचालय बाटोमा हिँड्दाखेरि पनि गनाउँछ र त्यहाँ सर्वसाधारणले तपाईँहरू पनि जान सक्नुहुन्छ मुख छोपेर त्यो बाटो हिँड्नुपर्ने अवस्था हुन्छ त्यहाँ जनताले जनता तिन करोड जनता समथिङ तिन करोड जनताले हिँड्ने बाटो नाक थुनेर पर्ने अवस्था छ त्यहाँ पिसाब फेरिसकेपछि हात धुने एक थोपो पानी पनि छैन अहिले रत्नबारको एरियामा यो यो शौचालय चाहिँ बाइस नम्बर वडाका वडा अध्यक्षले को यो नि शुल्क बनाइएको हो र यो शौचालय राम्रो पनि छ यस्ता शौचालयहरू चाहिँ ठाउँ ठाउँमा तपाईँको हुनुपर्छ र विदेशमा हेर्ने हो भने शौचालयहरू नि शुल्क छन् र सरसफाइ पनि राम्रो छ नेपालको शौचालयहरू चाहिँ व्यवसायीकरण छन् र यहाँ लोटतन्त्र मात्रै छ दक्षिण एसियाकै पहिलो पटक खुला दिशा मुक्तको मानक पूरा गर्न सफल देश नेपालले शौचालय प्रयोगको सरसफाई तथा व्यवस्थापनको पाटोबाट अझै धेरै काम गर्न बाँकी नै छ यसका साथै शौचालय फोहोर गर्ने ठाउँ नभएर सफा गर्ने ठाउँ हो भन्ने कुरा सबै पक्षले बुझ्न र सम्बन्धित पक्षले नियमन गर्न जरुरी छ बागमती एचडीको लागि क्यामेरामा जेपी श्रेष्ठको साथमा शान्ति बराइदी काठमाडौँ